हेलो एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते। अहिले हाम्रो नेपालको सेयर बजार एकदमै भोलेटाइल देखिएको छ। केही समय पहिला सबै कम्पनीहरूले 50-60वटा कम्पनीहरूले पोजिटिभ सर्किट हिट गरेको थियो हिजो 2 दिन पहिला भने आजै आएर सबै कम्पनीहरू एकदमै डाउन जाने म्यासिभ फल हामी देखेको थियौँ 50-60 पोइन्टको। पछाडि फेरि इन्डेक्स म्यानेजमेन्टलाई 1-2वटा कम्पनी उठाएर पोजिटिभ गराइयो, त्यो आफ्नो ठाउँमा छ भने अहिले एकदमै भोलेटाइल भएको छ। धेरैजना मान्छे एकदमै हेभी लसमा हुनुहुन्छ, धेरैजनाको निन्द्रा नै हराम भइरहेको बेलामा यो बेला हामी कुन तरिकाको स्ट्राटेजी अप्नाउने, हाई भोलेटाइलिटी भएको बेलामा हामी कसरी काम गर्ने, मार्केट थोरै करेक्सनमा गयो भने सुत्नै नसक्ने हुने, निन्द्रै हराम हुने भइरहेको बेलामा तपाईँ अलि सुरक्षित हुनको लागि, सेफ हुनको लागि हामी कस्तो कस्तो कम्पनीहरू सिलेक्ट गर्न सकिन्छ सम्पूर्ण कुराहरू आजको भिडियोमा म बताउँदैछु। कुन कम्पनी सिलेक्ट गर्ने भनेर मैले कहिले पनि बताउने गर्दिनँ कसैलाई पनि, तर अहिलेको पटक तपाईँहरू धेरैजना लसमा हुने मैले यति धेरै चाहिँ मैले म्यासेज भेटेको छु। यो कम्पनी डाउन गयो, मैले कस्तो किनेको रहेछु, मलाई यति धेरै मेल आउँछ, मैले यो कम्पनी किनेको थिएँ, यो डाउन गयो, मैले क्यारौँ, सेल गरौँ कि बेचौँ, लस गरौँ, लस बुक गरौँ कि होल्ड गरौँ कि म 1 लाख लसमा छु, 2 लाख लसमा छु, मैले यति धेरै म्यासेज आउने गर्छ। त्यस कारणले तपाईँलाई केही राहत होला भनेर मैले आज तपाईँले केही स्टक्सहरू पनि सेयर गर्नेवाला छु जुन चाहिँ राम्रो छन्, तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्ने स्टक्सहरू। एट वाट प्राइस टु लुक फर, तिनीहरूलाई कुन रेन्जमा राख्न सकिन्छ त्यो पनि म तपाईँलाई ओभरभ्यू दिनेछु। वाट रिटर्न टु एक्सपेक्ट, तिनीबाट हामीले कस्तो रिटर्न एक्सपेक्ट गर्न सक्छौँ सम्पूर्ण कुराहरू म तपाईँलाई आजको भिडियोमा अलि सहज चाहिँ गरिदिनेछु। मैले भनेको कसैले पनि नगर्नु होला, किन भन्दा नो वान इज एक्सपर्ट, कसैले भनेको पनि मिल्दैन, तर मैले भनेको पर्सपेक्टिभ लिनु होला, मैले भनेको आइडियाहरू लिनु होला, मैले कुन पोइन्टलाई हाइलाइट गर्दैछु, मैले कसरी गर्ने गर्दो रहेछु त्यो सिकेर मात्रै गर्नु होला। म यहाँ तपाईँलाई सिकाउन मात्रै खोजेको, र लास्टमा चाहिँ मैले कसरी कम्पनी सिलेक्ट गर्छु भनेर पनि सिकाउँछु बोनस टिपको रूपमा। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो मार्केट डाउन गएको बेला हामी यसमा सुरक्षित रहनको लागि, आफ्नो लस मिनिमाइज गर्नको लागि अथवा प्रफिट म्याक्सिमाइज गर्नको लागि इन्ट्राडे पनि गर्न सक्छौँ। अब इन्ट्राडे नेपालको मार्केटमा पोसिबल छैन भन्नु होला, त्यो पनि हामी कसरी गर्न सक्छौँ म लास्टमा चाहिँ सिकाउने छु। त्यस कारण तपाईँलाई कुनै पार्टहरू स्किप गर्नु मन लाग्यो भने मैले तल चाहिँ टाइम स्ट्याम्पहरू दिनेछु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिलेको लागि भने हामी भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला हाम्रो स्क्रिप्ट ओभरभ्यू, सेक्टर वाइज ओभरभ्यू हामी लेख्छौँ। कुन कुन सेक्टर हामी चुज गर्छौँ भन्दा कमर्सियल ब्याङ्क हामी कुरा गर्छौँ। कमर्सियल ब्याङ्क अहिले सबैले हेड गरेको सेक्टर भएको छ, तर अब वेट गर्नु होला, 1 मन्थ पछाडि डिभिडेन्ड डिक्लेयर हुन थालिसके पछाडि 1 मन्थ पछाडि 2 मन्थ पछाडि यो सबैको फेभरेट स्क्रिप्ट बन्छ। सबैमा अहिले भएको हरेक कमर्सियल ब्याङ्कहरूमा अलि माथि माथि भएको छोडेर सबै कमर्सियल ब्याङ्कमा हामीले 10-15% मार्जिन आरामले भेट्न सक्छौँ, किन भन्दा त्यो बेलामा हाइप आउँछ र सबै बढेर जान्छन्। त्यस कारणले राम्रो कम्पनीहरू अहिले हामी सिलेक्ट गर्छौँ भने हामी राम्रो प्रफिटमा हुन्छौँ। डेभलपमेन्ट ब्याङ्क धेरै नै राम्रो छ, यिनीहरूको यो वर्षको ग्रोथ पनि राम्रो छ, यिनीहरूले डिभिडेन्ड पनि दिन सक्छन् र ट्रेडिङको लागि पनि डेभलपमेन्ट ब्याङ्क ठिक छ। त्यस पछाडि नन लाइफ इन्सुरेन्स पनि राम्रो छ, यसमा अलिअलि चारमा हामी भेट्न सक्छौँ। लाइफ इन्सुरेन्स अहिले डेड नै भइसकेको छ, कम्पनीहरू डेड भएको नराम्रो भनेको होइन, मान्छेको इन्ट्रेस्ट चाहिँ यसमा डेड हामी भेट्न सक्छौँ, अलिअलि मात्रै छ। माइक्रो फाइनेन्स चाहिँ हाइली भोलेटाइल छ होइन, माइक्रो फाइनेन्स पनि हामी हेर्न सक्छौँ। माइक्रो फाइनेन्स मैले क्याप लागेको छ डिभिडेन्डको कारणले गर्दा, त्यसमा थोरै इन्ट्रेस्ट कम छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि हामी कुरा गर्छौँ। यो तरिकाले हामी कुरा गर्छौँ भने अन्य अब मान्छेहरूको अलिक बढी फेभरेट, सबैले एकदम दिलमा बसेको सेक्टर भनेको हाइड्रो पावर, फाइनेन्स छ। यिनीहरूमा पनि म सर ओभरभ्यू दिउँला इन्भेस्टमेन्टतिर, अहिले चाहिँ हामी कुरा गर्दैनौँ सर, केही कुरा चाहिँ बताउँछु। यो तरिकाले आज हामी सेक्टर वाइज स्क्रिप्टहरू हेर्दैछौँ। सबैभन्दा अब ढिलो नगरी स्टार्ट गर्न चाहेँ मैले, तपाईँहरूको टाइम वेस्ट हुन्छ। कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने कमर्सियल ब्याङ्कमा केही राम्रो कम्पनीहरू छन्। नबिल हामी सबैले चिनेको, यसलाई बोली राख्नु पर्दैन। यो पटक चाहिँ सानिमाले धेरै नै राम्रो बिजनेस गरेको छ, राम्रो डिस्ट्रिब्युटेबल इपिएस छ, राम्रो प्रफिट छ त्यसको, यसले कम्पनीमा पनि राम्रो डिभिडेन्ड दिन्छ जस्तो मलाई लाग्छ, त्यस कारणले मसँग यसको राम्रै होल्डिङ छ। पिसिबिएल पनि राम्रो छ। पिसिबिएल अब निर्मल प्रधानले प्रचार गरे जस्तो 3 वर्ष 3.5 वर्षमा डबल हुने, 22-23% हरेक वर्ष डिभिडेन्ड दिने, त्यो त मैले एक्सपेक्ट गर्दिनँ, होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ यसले कम्तीमा पनि आफ्नो प्राइस जस्टिफाइज गर्ने, 500 को रुपियाँमा चाहिँ 500 रुपिजमा कम्तीमा पनि 15-16 र 17% यसले डिभिडेन्ड दिन्छ, त्यो यसले जस्टिफाई गर्छ। त्यस कारणले गर्दाखेरिमा यो तीनवटा नबिलको हाम्रो कुरा गर्नु नै परेन। तर यिनीहरू राम्रो छन् त सबैलाई थाहा छ, कुन रेन्जमा किन्ने थाहा नहोला, अहिले म त्यो पनि सेयर गर्छु भने। अब यसको साथसाथमा अब धेरैजना साथीहरूले छोड्नुहुन्छ, अरू छोडियो भन्नु होला। एनबिएलले धेरै राम्रो काम गरेको छ नेपाल ब्याङ्क लिमिटेडले, तर यो सरकारी ब्याङ्क भएको कारणले गर्दाखेरिमा र हामी यसको हिस्ट्री हेर्छौँ भने धेरै राम्रो देला नदेला भन्न सकिँदैन। यसको क्यापासिटी त 24, 25, 26, 27सम्म दिन सक्ने छ भने कम्तीमा पनि यसले 17, 18, 20सम्म दिन्छ कि भन्ने एक्सपेक्टेसन हो। लेट्स सी के गर्छ। त्यो एनबिएलमा चाहिँ म इन्टर गरेको छैन। नबिलको मेरो पुरानो होल्डिङ छ, सानिमालाई मैले फ्रेस बाई गरेको छु, पिसिबिएल पनि मसँग छ केही मात्रामा, सबभन्दा धेरै सानिमाको म आफ्नो तरिकाले सेयर गरिरहेको छु। एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेडले राम्रो इपिएस छ, धेरै साथीहरूले इपिएस हेर्नु हुँदो रहेछ, तर हामीले अहिले हेर्छौँ इपिएस नहेरेर के हेर्नुपर्छ भनेर। एनआइसिएसिया धेरै नै राम्रो ब्याङ्क हो,
पहिला मैले यो चाहिँ धेरै लोमा मैले बाई गरेको थिएँ 400 हाम्रो अघिल्लो पटकमा भने अहिले एनआइसिएल माथि गएको छ। अहिलेको प्राइस एनआइसिएल जस्टिफाई गर्दैन, 1000 रुपियाँको प्राइस एनआइसिएल जस्टिफाई गर्दैन 900को, किन भन्दा यो पटक चाहिँ यसको बिजनेस डाउन भएको छ, इफिसियन्सी घटेको छ, त्यो हामी हेर्छौँ। अहिलेको तपाईँले चाहिँ यसलाई चाहिँ ट्रेड गर्न आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ भने लङ टर्ममा इन्भेस्ट गर्न पनि यसले राम्रो गर्ला, धेरै राम्रो ग्रोथ छ। इभन नोबेललाई शुद्ध डिपोजिटको कुरामा अन्य कुरामा जितेको छ भने अहिलेको लागि चाहिँ एनआइसिएसिया धेरै चार्मिङ चाहिँ म भेट्दिनँ डिभिडेन्डको लागि है त। यसले आफ्नो नाम बचाउनलाई डिभिडेन्ड दिने कुरा छुट्टै भयो। अब यसमा चाहिँ हामी थोरै हेर्छौँ भने यसको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरिमा म चार्टमा भन्दा पनि तपाईँलाई चाहिँ एसएस प्रोको फाइनेन्सियल स्टेटमेन्ट हामी कम्पेरिटिभ एनालाइसिस गरेर हेर्छौँ। यसमा जाने हो भने एसएस प्रोमा यो एकदम राम्रो फिचर्स छ। यसमा हामी आउँछौँ सेक्टर चुज गर्छौँ, कमर्सियल ब्याङ्कको सेक्टर, ड्युरेसन 77-78को ड्युरेसन र हामी कमर्सियल ब्याङ्कमा चाहिँ सबैभन्दा नेभिल हामी चुज गऱ्यौँ। नेभिल पछाडि हामीले चाहिँ अघि नै मैले बताएको सानीमा राम्रो छ। अनि पिसिबिएल पनि हामी हेर्छौँ, पिसिबिएलको कुरा गरेँ मैले, एसबिएलको सिद्धार्थ ब्याङ्कको कुरा गरेँ मैले, एनबिएलको पनि कुरा गरेँ मैले, एनआइसिएसिआईको पनि कुरा गरेँ। यहाँभन्दा अरूलाई चाहिँ मैले चाहिँ ब्याङ्क जस्तै मान्दिनँ। पर्बु पनि राम्रो ठिकै छ, त्यो चाहिँ मैले खासै राम्रो मान्दिनँ, त्यो काम छैन भनेको होइन, तर त्यो प्राइस चाहिँ अब सानीमान अनि पिसिबिएलको रेन्जमा आइसकेको छ, तर त्यहाँसम्म चाहिँ दिन सक्दैन जस्तो लाग्छ मलाई। राम्रो चाहिँ पर्बु इज अल्सो गुड है त। त्यसमा चाहिँ धेरै साथीहरूले नराम्रो नमान्नु होला। अब यसमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला धेरै कुराहरू छन्, यो ब्याङ्कको हेरेरै नसकिने कुराहरू हुन्छन्। यहाँ तपाईँले डिपोजिट कति गरेछ भनेर हेर्न सक्नुहुन्छ। तपाईँलाई सजिलो कुराहरू मैले बताउँदैछु। डिपोजिट हेर्न सक्नुहुन्छ, रिजर्भहरू के कस्तो रहेछ, क्यापिटलहरू के कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ भने अब नेट इन्ट्रेस्ट इन्कम, नेट अपरेटिङ प्रफिट, टोटल अपरेटिङ इन्कम, यो सबै कुरा हामी हेर्न सक्छौँ। त्यसले बिजनेस गरेर कति कमाएको रहेछ भनेर सम्पूर्ण कुरा त्यहाँ माथि हेर्न सक्छौँ। भने सिम्पल छिटो ओभरभ्यू लेख्नको लागि अब धेरै साथीहरूले चाहिँ इपिएस हेर्ने गर्नुहुन्छ। यो इपिएस हेरेर तपाईँले कहिल्यै पनि काम नगर्नु होला, किन भन्दाखेरिमा इपिएसले चाहिँ कुनैको पनि इफिसियन्सी जनाउँदैन, इफिसियन्सी जनाइराखेको हुँदैन। तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरिमा इफिसियन्सी यसले जनाउँदैन। अब कुनै कम्पनीले 100 रुपियाँ लगानी लगाएर 15 रुपियाँ कमाउँदैछ भने र अर्को कम्पनीले 50 रुपियाँ लगानी लगाएर 10 रुपियाँ कमाउँदैछ भने ओहो त्यसले त 15 रुपियाँ कमाएछ भनेर हामी 15 तिर गइराखेका हुन्छौँ। तर हामीले यो हेर्दैनौँ कि उसले कति लगाएको थियो भनेर। त्यस कारणले गर्दाखेरिमा सम्पूर्ण कुरा त्यहाँ हेर्नुपर्छ। र त्यसले 15 कमायो भन्दैमा 15 दिन सक्ने क्षमता नहोला, 15 कमाएर 5 देला भने यता अर्कोले 10 कमाएर 7 दिन सक्छ। त्यो तरिकाले हामीले दिन सक्ने हेर्नुपर्छ। यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईँलाई मैले एकदम डेप्थको कुरा रियालिटी बताउँछु। सिद्धार्थ ब्याङ्कको कुरा गर्ने भने यसको इपिएस 25.87 छ, तर यसले जम्मा 11 बाँड्न सक्छ पर सेयर। यसको डिस्ट्रिब्युटेबल इपिएस 11 छ। भनिसके पछाडि कोही हामीले हेर्नुपर्ने इपिएस भनेको यो 11 हो, तर साथीहरूले के गर्नुहुन्छ, यो हेर्नुहुन्छ। यो हेरेर काम हुँदैन। जस्तै नोबेलको कुरा गर्नुहुन्छ, नोबेलको इफिसियन्सी यहाँबाट देखिन्छ। इपिएस 32.54 छ र बाँड्न सक्ने 30 को रेन्जमा छ। यो धेरै राम्रो कुरा हो। अब पिसिबिएलको हेर्नुहुन्छ, यसको 20 इपिएस छ, यसले बाँड्न सक्ने 16.56 छ। यो पनि ठिकै हामी मान्न सक्छौँ। सानीमाको 23 इपिएस छ, तर यसले बाँड्न सक्ने 17.45। एनबिएलको इपिएस 24 छ, तर यसले बाँड्न सक्ने 27 छ। किन? यसको रिजर्भ स्ट्रङ छ। यसको अन्य धेरै कुराहरू छन्। एनआइसिसिआईको यहाँ हेर्नुहोस्, एनआइसिसिआईलाई मैले किन अलि चार्मिङ छैन भने एनआइसिसिआई 28 रुपियाँ कमाएको छ, सबैभन्दा धेरै नोबेलभन्दा पछाडि। त्यसले बाँड्न सक्ने जम्मा 16 छ। त्यस कारणले एनआइसिसिआईले भन्दा त पिसिबिएलले लगभग बढी बाँड्न दिन सक्ने रेन्जमा एनआइसिसिआई भन्दा सानीमाको बढी क्यापासिटी रहेछ। त्यस कारणले यो पटक हामी हेर्छौँ भने म तपाईँलाई 3वटा स्टक चाहिँ रिकमेन्ड गर्छु। नेभिल अल टाइम किङ नै छ, पिसिबिएल ठिकै राम्रो मान्न सक्छौँ, सानीमा राम्रो मान्न सक्छौँ। यो पटकलाई मैले सानीमालाई बढी प्रायोरिटी दिएको छु। अब कुन रेन्जमा बाई गर्ने सबैको मेन चाहिँ जिज्ञासा त्यो हुन्छ। कम्पनी त सबलाई थाहा छ कहाँ किन्ने भन्ने लाग्न सक्छ। म तपाईँलाई थोरै केही ओभरभ्यू दिन्छु। जस्तै एनएबिएल नेभिलको कुरा गर्ने हो भने हामी कुरा गर्छौँ भने यसको अस्तिको लो रेन्ज, हरेक कम्पनी अस्तिको लो रेन्जमा भेटिन्छ भने द्याट्स ग्रेट है त। नेभिल चाहिँ यतापट्टि धेरै पटक टेस्ट गरेको ठाउँ चाहिँ अघिल्लो रेजिस्टेन्सको ठाउँमा 1380 भन्दा तल पाउनुहुन्छ भने एकुमुलेट गर्दै जाने। धेरै साथीहरूले मैले एउटा प्राइस भनिदिएँ भने गएर सिधै त्यहीँ अर्डर हाल्नुहुन्छ आफूले किन्न सक्ने जति, त्यो गर्ने होइन। त्यसलाई हामीले बाई भन्छौँ, तर एकुमुलेट गर्दै जाने हो। हामी यो 1380 पाउँछौँ भने तपाईँले 1000 किता किन्दै हुनुहुन्छ भने त्यहाँ 200 किता किन्नुहोस्। अलि तल जान 10.20 15.20 पोइन्ट घट्यो भने फेरि 200 किता किन्नुहोस्। त्यो तरिकाले हामी एकुमुलेट गर्ने हो। डाउनफलमा छ भने एकुमुलेट गर्दै गर्दै जानुपर्छ। नोबेलको लागि मैले एउटा रेन्ज भन्दै 1380 बिलो पाउनुहुन्छ भने बिस्तारै एकुमुलेट गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ सानीमाको कुरा गरिदिन्छु मैले। सानीमा पनि अब मैले भनेको गर्नुपर्छ भन्ने छैन, मैले जे गरेको थिएँ त्यही नै सबैलाई सेयर गर्छु। सानीमा चाहिँ मैले कति 80 भन्दा बिलो भनेको थिएँ हाम्रो साथीहरूलाई। 80 भन्दा बिलो पाउनुहुन्छ भने यु क्यान गो इजिली। तपाईँले 80 भन्दा तल पाउनुहुन्छ नि, तर यो 85 भन्दा बिलो पनि अलवेज गुड छ है त। यो चाहिँ हामीले 85 भन्दा बिलो हामीले आरामले पाउन सक्छौँ। द्याट्स ग्रेट छ है त। 85 भन्दा बिलो हामी पाउँछौँ भने चाहिँ
यो पनि हामी ग्रेड मान्न सक्छौँ। यो बेलामा तपाईँ टेस्ट अस्ति यो 2 पटक टेस्ट गरेको अस्ति हामीले हेर्ने भने 80सम्म आएको रहेछ। यो रेन्जमा भेटिन्छ भने यो हामी राम्रो मान्न सक्छौँ। मैले भने यसमा किन्ने होइन, एकुमुलेट गर्दै जाने, बिस्तारै बिस्तारै जोड्दै जाने। मार्केट थोरै डाउन गयो भने यो यता पहिलाको लोसम्म 460सम्म आउन सक्छ, तर यसलाई तपाईँले ख्याल गरेर एकुमुलेट गर्दै जानु होला। सानीमाको पनि मैले यो बोलेँ, पिसिबिएलमा पनि निर्मल प्रधानले भने जस्तो त नहोला, तर यसले राम्रो दिन सक्छ। मैले अघि नै पनि बताइसकेको छु। अब यत्तिकै मात्रै नहेरेर तपाईँले यहाँबाट डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। पिसिबिएलको पनि हामी अस्तिको रेन्जमा 470मा आएको रहेछ, त्यो त धेरै नै राम्रो रेन्ज छ। यो पनि हामीले 75तिर पाउँछौँ भने द्याट्स ग्रेट है त। यो पनि हामीले 75तिर पाउँछौँ भने अलवेज राम्रो हुनसक्छ। तर यसले प्रिभियस लो, पहिलाको हाम्रो लो रेजिस्टेन्स जोन चाहिँ यतापट्टि 450तिर टेस्ट गर्न पनि आउन सक्छ, यता आउन सक्छ। बिस्तारै यो रेन्जमा चाहिँ हामीले एकुमुलेट गर्दै जानु पर्यो। पिसिबिएलको मैले सानीमाको यो कुरा बोलेँ, अरूमा चाहिँ म जान चाहिनँ। अब तपाईँले त्यति मात्र हेरेर हुँदैन, यहाँबाट डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। जस्तै पिसिबिएलको डिभिडेन्ड हिस्ट्री धेरै नै राम्रो छ। जस्तै सेयर संसारबाट हेर्न सजिलो भएको कारणले गर्दा मैले यहीँबाट हेरेँ। यो फ्री छ सेयर संसारको, यो हेर्ने चाहिँ डिभिडेन्ड हिस्ट्रीमा हेरियो भने हेर्नुहोस् त 15, 16, 16, 27, 17 यसले राम्रो डिभिडेन्ड दिइरहेको छ। 15% त हरेक वर्ष दिइरहेको छ, 15भन्दा बढी नै दिइरहेको छ। भनिसके पछाडि विगतको 8 वर्षमा यसले कहिले पनि 15 घटाएको छैन। सो यसको डिभिडेन्ड हिस्ट्री कन्सिस्टेन्ट छ भने सानीमाको चाहिँ डिभिडेन्ड हिस्ट्री अलि विक छ। यो पटक मात्रै त्यसले धेरै राम्रो बिजनेस गरेको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ धेरै नै सेफ खेल्न चाहनुहुन्छ भने यु क्यान गो विथ पिसिबिएल। भने थोरै ठिक छ नि त, यो पटक मैले एउटा नयाँ ट्राई गरौँ भन्नुहुन्छ भने, म जस्तै गर्न चाहनुहुन्छ भने यु क्यान गो विथ सानीमा। त्यो तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। अनि नेभिल त इज अलवेज किङ। यसमा म धेरै कुरा बोल्न चाहिनँ। यो थियो हाम्रो कमर्सियल ब्याङ्कतिरको कुरा। मैले धेरै यसमा टाइम लिन चाहिनँ। तपाईँले चाहिँ बिस्तारै यो तिनवटा स्क्रिप्टहरू एकुमुलेट गर्न सक्नुहुन्छ, मैले भनेको रेन्जमा पाइन्छ भने है त। यो चाहिँ तपाईँ सेफ खेल्नको लागि मात्रै भन्दैछु, कुनै स्क्रिप्ट गरेर किन्नुहोस् भनेको होइन। अब यो बेलामा मान्छेको पोर्टफोलियो 20-30%ले झरिरहेको छ, तपाईँले यी ब्याङ्क यी कुराहरू किन्नुहुन्थ्यो भने झर्दैन। अब अर्को आउँछ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ मेरो फेभरेट सेक्टर हो, म धेरै खेल्ने सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क। किन भन्दा यसमा प्राइस पनि राम्रो छ, यिनीहरूले कम्पनीले दिन पनि सक्छन् र त्यसमा प्रफिट पनि हुनसक्छ। मैले ट्रेड गर्ने चाहिँ यहीँ गर्छु। जेबिबिएल ठिक छ, जिबिबिएल ठिक छ, र मेरो फेभरेट नेप्सीभरिमै मलाई सबैभन्दा मनपर्ने स्टक्स भनेको चाहिँ एमएनबिबिएल छ। किन भन्दा यो हाइली भोलेटाइल छ, यसले चाहिँ 700 को प्राइस पनि जस्टिफाई गर्छ, 600 को प्राइस पनि जस्टिफाई गर्छ, डिभिडेन्ड पनि राम्रो दिन सक्छ। यसलाई हामीले कतिमा किन्ने म तपाईँलाई बताउँला। र डेभलपमेन्ट ब्याङ्कमा अरू कुरा गर्ने भने साइन र कामना सेवाल पनि राम्रो बिजनेस गरेको छन् भने अहिलेको लागि चाहिँ कामना सेवा एकदम बढी चर्चामा पनि आइरहेको छ। अब यिनीहरूको हामी कुरा गर्छौँ, कम्पेरिटिभ एनालाइसिस गर्छौँ भने गएर हामी हेर्ने भने यहाँ आयो, हामी आएर अब डेभलपमेन्ट ब्याङ्क सिलेक्ट गरौँ, Q4 को रिपोर्टहरू हेरौँ। यसमा मैले भनेको कम्पनीहरू एमएनबिबिएलको कुरा गरौँ एउटा चाहिँ, अर्को हाम्रो साइनको कुरा गरौँ, अर्को चाहिँ हाम्रो जिबिबिएल भयो, अर्को चाहिँ जेबिबिएल भयो, अर्को केएसबिबिएल भयो। मैले अहिले यति नै लेख्न चाहेँ। यहाँभन्दा अरू पनि अर्को अर्को चाहिँ हाम्रो एमएलबिएल भन्ने पनि छ, त्यसमा म अहिले जान चाहिनँ। महालक्ष्मी समथिङ त्यो पनि छ, त्यसमा अहिले हामी नजाउँ। सबैभन्दा पहिला यसमा पनि अघि हामी ब्याङ्कमा जे कुरा गऱ्यौँ त्यही नै हामी हेर्न सक्छौँ। म सिधै तल लिएर आएँ, तपाईँलाई डिस्ट्रिब्युटेबल प्रोफिटमा लैजान चाहेँ। अब एमएनबिबिएलको इपिएसको कुरा गर्ने नि 24 को रेन्जमा छ, कामना सेवाको 26 छ होइन, अब गरिमाको 22 छ, जेबिबिएलको 19 छ, साइनको चाहिँ 15 रहेछ, साइनको थोरै छ। अब हामी हेर्छौँ भने डिस्ट्रिब्युटेबल प्रफिट पर सेयरको कुरा गर्ने भने इन्डस्ट्री एभरेजको हामी कुरा गर्ने भने डेभलपमेन्ट ब्याङ्कहरूमा एभरेजमा 8.34 छ भने एमएनबिबिएल अलवेज किङ 17.88। त्यस कारणले यसले 17-18% को डिभिडेन्ड आरामले दिन सक्छ। यो पटक 20% को स्पेकुलेसन चल्दैछ, स्पेकुलेसन मात्रै हो, त्यो हुन पनि सक्छ। अब त्यस कारणले गर्दा यसले चाहिँ राम्रो डिभिडेन्ड दियो भने यसले आफ्नो प्राइस चाहिँ जस्टिफाई गर्छ, धेरै नै राम्रो। नोबेल डेभलपमेन्ट ब्याङ्कमा उता कमर्सियल ब्याङ्कको नोबेल जत्तिकै डेभलपमेन्ट ब्याङ्कमा मुक्तिनाथ छ, धेरै नै राम्रो छ। कामना सेवाले यो पटक धेरै राम्रो गरेको छ, यसलाई हामीले कन्सिस्टेन्ट मान्न सक्दैनौँ। लङ टर्मको लागि कामना सेवा म रिकमेन्ड गर्दिनँ, त्यो पछाडि हामी हेर्दै जान्छौँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। तर अहिलेको लागि यसको प्रफिट राम्रै छ। अब जिबिबिएल पनि राम्रै छ, जेबिबिएल साइन ठिकै छ। साइन चाहिँ हामीले अलि नराम्रो मान्न सक्छौँ भने साइन चाहिँ ट्रेडिङको लागि राम्रो छ। अब यहाँबाट तपाईँले एउटा स्टक लेख्छु भन्नुहुन्छ भने एमएनबिबिएल हेर्नु होला, 2-3टा लेख्छु भने जिबिबिएल पनि हेर्न सक्नुहुन्छ। यो तरिकाले म तपाईँलाई थोरै बताइदिएँ। अब कुन रेन्जमा लेख्ने भन्ने कुरा एमएनबिबिएलको कुरा गरौँ, मुक्तिनाथ धेरै नै राम्रो स्टक हो। अब एमएनबिबिएलको कुरा गर्ने भने अस्तिको लोमा भेटिन्छ भने आरामले पाउन सक्नुहुन्छ। मैले चाहिँ 60, 75, 72मा चाहिँ मैले मजाले एकुमुलेट गरेको थिएँ, फेरि पनि डाउन भयो भने आइएम गोइङ टु एकुमुलेट। यो रेन्जभन्दा तल पाउनुहुन्छ भने यु क्यान ह्याभ अ लुक। मैले चाहिँ 672 भन्दा बिलो चाहिँ एकुमुलेट गरेको छु। मसँग पहिलेको पनि होल्डिङ थियो, फेरि पनि एकुमुलेट गरेको छु। जिबिबिएलको पनि हामी हेरौँ। अब जिबिबिएल पनि तपाईँले हेर्न सक्नुहुन्छ, डाउन गएको बेलामा द्याट्स
द ग्रेट पोइन्ट टु इन्टर है त। जिबिबिएल पनि पहिलाको लोतिर हामी यता पाउँछौँ भने 60तिर पाउँछौँ भने द्याट्स ग्रेट है त। 60तिर अल्ट एचमा हामी 60तिर पाउँछौँ भने द्याट्स ग्रेट। यो बेलामा हामी लेख्न सक्छौँ। यो ट्रेडिङको लागि पनि राम्रो छ, यसले डिभिडेन्ड पनि राम्रो दिन सक्छ। डिभिडेन्डलाई मात्रै भनेर नकिन्नु होला, यतातिर हामी अल टाइम हाईतिर पायौँ भने प्रफिट बुक गर्दा पनि हुन्छ, एमएनबिबिएलको छोडेर अरूले चाहिँ प्रफिट बुक गर्दा पनि हुन्छ। अब साइनको कुरा गर्ने भने साइनलाई त मैले खासै राम्रो मान्दिनँ, यसको स्ट्रङ फन्डामेन्टल चाहिँ छैन, तर यसको ट्रेडिङको लागि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँबाट डाउनफल आयो भने यसले 26% डाउनफल आइसकेको रहेछ, माथि गयो भने यसले 27-28% रिटर्न दिन्छ। यो पनि यतातिर पाइन्छ भने 470 बिलो पाइन्छ भने अथवा चाहिँ हाम्रो 80 बिलो पाइन्छ भने यु क्यान हेभ अ लुक फर ट्रेडिङ मात्रै है त। साइनलाई चाहिँ अहिले मैले यति मात्रै भन्न चाहेँ। डेभलपमेन्ट ब्याङ्कमा स्क्रिप्ट किन्नुहुन्छ भने तपाईँलाई एमएनबिबिएल इज अलवेज ग्रेट, त्योभन्दा राम्रो कुनै हुन सक्दैन। अर्को चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरतिर कुरा गर्ने हो भने यसमा अलिअलि चार्म छ, तर अरू जस्तो छैन। अब एनएलजी अहिलेको ग्रोथ स्टक छ, एनएएल एसआइसिएल शिखरको त हामी कुरै गर्नु परेन, त्यो अलवेज किङ नै हो होइन। अब नेको इन्सुरेन्सले धेरै नै राम्रो बिजनेस गरेको छ यो पटक, केही कुरामा शिखरलाई पनि यसले आउट पर्फर्म गरेको छ, राम्रो बिजनेस गरेको छ भने एनएलजी चाहिँ मैले ग्रोथ स्टक लिएको छ। अहिले भर्खर एनएलजीको धेरै राम्रो हिस्ट्री नभए पनि यसले चाहिँ ग्रोथ गर्न सक्छ, यो 4-5मा परेको छ भने। अब एसआइसिसी सगरमाथा इन्सुरेन्सले पनि राम्रो बिजनेस गरेको छ, यसमा पनि तपाईँ यहीँ आएर यहाँबाट कम्पेरिटिभ एनालाइसिस गर्न सक्नुहुन्छ। अहिले म चाहिँ गरिनँ, त्यो गर्दा धेरै टाइम वेस्ट हुनसक्छ। अब एसआइसिएलको मैले चार्टमा गएर सर ओभरभ्यू मात्र दिएँ। अब एसआइसिएलको कुरा गर्ने भने अस्तिको लो पोइन्ट भनेको धेरै नै राम्रो पोइन्ट, जसको लागि तपाईँले 1780 बिलो पाउनुहुन्छ भने इट्स जस्टिफाइड प्राइस है त ल। 1780 बिलो पाइन्छ भने चाहिँ यो धेरै पटक टेस्ट गरेको ठाउँ हो। बिस्तारै एकुमुलेट गर्दै जाने, मैले किन्नु भन्दिनँ, सबै कुरा एकुमुलेट गर्दै जानु होला। एनआइएलको कुरा गर्ने भने नेको एकदमै राम्रो कम्पनी छ, अहिले यसले ग्रोथ पनि राम्रो गरेको छ। यो चाहिँ हामीले 1380 भन्दा बिलो पाउँछौँ भने 1340 1350 यतातिर पाउँछौँ भने चाहिँ इट्स ग्रेट, अलवेज ग्रेट है त। मैले एउटा लाइन तानिदिएको छु, मैले जुन ओरिजेन्टल लाइन ड्र गरेको छु त्यो रेन्जमा आयो भने यु क्यान हेभ अ लुक, यसले चाहिँ राम्रो गरेको छ बिजनेस ग्रोथ। अब एनएलजीको कुरा गर्ने भने एनएलजी मैले राम्रो एकुमुलेट गरेको छु अहिलेको डाउनफलमा भने तपाईँले पनि गर्न सक्नुहुन्छ। एनएलजी हेर्न सक्नुहुन्छ 900, मैले चाहिँ कति 60तिर चाहिँ धेरै एकुमुलेट गरेको थिएँ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो रेन्जमा पाउनुहुन्छ भने इट्स अलवेज ग्रेट, 980 बिलो पाउनुहुन्छ भने इट्स अलवेज ग्रेट है त। तर चाहिँ मैले चाहिँ एकुमुलेट गरेको 960तिर चाहिँ आई हेभ एकुमुलेट युज है त। यो रेन्जतिर पाइन्छ भने इट्स अलवेज ग्रेट, तपाईँले पनि हेर्न सक्नुहुन्छ एनएलजीको कुरा। अब यसरी मैले नन लाइफमा चाहिँ मैले 3वटा सेक्टर स्क्रिप्टहरू बताएँ भने अब नन लाइफमा चाहिँ अरू कुरा अहिले हामी गर्दैनौँ। एसआइसीको पनि तपाईँ हेर्न सक्नुहुन्छ, एसआइसिएल यिनीहरू चाहिँ ठिक छन् है त। मैले चाहिँ अहिले सेफ स्टकहरू बताइरहेको छु, सर्ट टर्ममा प्रफिट नभए पनि मिड टर्ममा 3-4 महिना 5-6 महिनाको इन्टरभलमा दे अलवेज गिभ गुड डिभिडेन्ड। त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टरतिर आउने भने यो चाहिँ डेड सेक्टर भनेर मैले भनेको छु, खासै राम्रो मुभ देखिएको छैन। तर एनएलआइसी, एएलआइसिएल, एसएलआइसिएल दे अल आर ग्रेट। एनएलआइसी अलवेज किङ नै छ, एएलआइसिएल एसियन लाइफ इन्सुरेन्सले यो पटक धेरै राम्रो बिजनेस ग्रोथ गरेको छ। र लाइफ इन्सुरेन्समा यदि मुभ आउन थाल्यो भने सबैभन्दा पहिला दौडिने स्क्रिप्ट भनेको एसएलआइसिएल, सूर्य लाइफ इन्सुरेन्स। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ हामीले हेर्न सक्छौँ। सबैभन्दा पहिला अब एनएलआइसीको कुरा गर्ने हो भने त यो त धेरै लामो डाउनफलमा थियो, तपाईँ यतातिर पाउनुहुन्छ भने त्यसलाई आरामले हेर्न सक्नुहुन्छ। तर पनि अझै पनि डाउनफलमा जान्छ कि भन्ने प्रेडिक्सन छ, त्यस कारणले यो रेन्जमा चाहिँ बिस्तारै किन्नु होला, धेरै चाहिँ एकुमुलेट नगर्नु होला, किनभने लाइफ इन्सुरेन्समा मुभ आएको छैन, अझै पनि डाउन जान सक्छ। कहाँसम्म जान्छ नो वान क्यान से, तर यतासम्म आउन यसले चाहिँ कति 1750 अहिले 1750 छ भने यसले 1600 को टेस्ट गर्न पनि सक्छ। लेट्स सी, नआउन पनि सक्छ, तर आयो भने पनि तपाईँले पाउन सक्नुहुन्छ। एनएलआइसीको कुरा त्यही नै भयो। एएलआइसिएलले यो पटक धेरै राम्रो ग्रोथ गरेको छ बिजनेसमा, तपाईँले यसको फन्डामेन्टल्स पनि हेर्न सक्नुहुन्छ। त्यही माथि मैले जसरी कम्पेयर गरेको थिएँ यहीँ आएर कम्पेयर गर्न सक्नुहुन्छ। अस्तिको लोमा हामी भेट्छौँ भने द्याट्स ग्रेट है त। 70 बिलो भेट्छौँ भने यसलाई पनि हामीले राम्रो मान्न सक्छौँ। 75तिर भेट्छौँ भने मैले जुन लाइन ड्र गरेको छु त्यो त हामी भेट्छौँ भने यसले पनि राम्रो रिटर्न दिन सक्छ। एकुमुलेट गर्दै जाने हो, सबै एकैचोटि किन्ने चाहिँ होइन। एसएलआइसिएल पनि धेरै नै राम्रो कम्पनी छ अहिलेको लागि, यिनीहरू जतिको नभए पनि अलि आफ्नो प्राइसमा चाहिँ यसले राम्रो बिजनेस गरेको छ। यो रेन्जतिर हामी पाउँछौँ भने चाहिँ 800-840तिर पाउँछौँ भने इट्स अलवेज ग्रेट है त। यो रेन्जतिर पाउँछौँ भने यसले पनि राम्रो बिजनेस गरेको छ, यो पनि हामीले हेर्न सक्छौँ। तर लाइफ इन्सुरेन्समा मुभ छैन, यो अझै त पनि तल जान सक्छ। लाइफ इन्सुरेन्समा मैले अहिलेलाई यति नै एड गर्न चाहेँ। अब यस लाइफ इन्सुरेन्समा नेसनल लाइफ इन्सुरेन्स पनि राम्रो छ, त्यो अहिले कुरा गर्न चाहिनँ मैले।
त्यस पछाडि माइक्रो फाइनेन्स धेरै नै भोलिटाइल छ। यो पटक कुनले कति डिभिडेन्ड दिन्छ, कुन राम्रो छ भनेर भन्ने अवस्था छैन। किन भन्नु होला भने त्यो अहिले राष्ट्र ब्याङ्कले लगाइदिएको 20% भन्दा माथि भयो भने 50% प्रोभिजन गर्नुपर्ने भन्ने जुन क्याप छ, त्यसले गर्दाखेरिमा कुनले कति दिन्छन् भन्ने थाहा छैन। डिडिबिएलले डिभिडेन्ड एनाउन्स गर्यो, त्यसले धेरै दिन सक्ने क्षमता थियो, तर त्यसले 20 दियो। त्यो क्यापले कारणले गर्दा पनि हुनसक्छ। त्यस कारणले यो पटक मैले स्क्रिप्ट चाहिँ रिकमेन्ड गरिनँ। तपाईँले राम्रोसँग गुड इपिएस भएको, राम्रो इपिएस भएको हेर्नु होला माइक्रो फाइनेन्सतिर। त्यस पछाडि गुड डिभिडेन्ड रिस्क, इपिएस मात्रै राम्रो भएर भने राम्रो डिभिडेन्ड रिस्क भएको, नन पर्फर्मिङ लोन अलिक कम भएको, अपरेटिङ इन्कम अलिक बढी भएको, नेट इन्ट्रेस्ट इन्कम अलिक बढी भएको, त्यो हेर्नुहुन्छ भने त्यो राम्रो हुनसक्छ। लो पेड अफ क्यापिटल, लो क्यापिटल भएको हेर्नुहुन्छ भने तपाईँको त्यो स्टकले चाहिँ स्क्रिप्टले चाहिँ डिभिडेन्ड एनाउन्स गर्यो भने छिटो रकेट हुने। अब कुनै स्टक, अब जस्तै एउटा इक्जाम्पल दिन्छु मैले, सिबिबिएल एकदमै राम्रो कम्पनी, धेरै राम्रो हिस्ट्री छ, तर यसले डिभिडेन्ड एनाउन्स गर्यो भने त्यति छिटो यो माथि नजाला। तर अर्ली लो क्यापिटल भएको स्टकले एनाउन्स गर्यो भने तिनीहरू दौडिरहेछन्, किन? उनीहरूको क्यापिटल सानो छ, तर सिबिबिएलमा सप्लाई ठुलो छ। त्यस कारणले गर्दाखेरिमा यो अलिक ढिलो मुभ गर्छ। तर यदि कुनै माइक्रो फाइनेन्स किनिहाल्छु भन्नुहुन्छ भने म बोलिहालेँ भने चाहिँ स्क्रिनमा चाहिँ सिबिबिएल देख्न सक्नुहुन्छ। त्यो राम्रो छ, त्यो प्राइसमा हेर्नुहुन्छ भने त्यो जस्टिफाई गर्छ। अस्तिको लो प्राइस, मैले यसमा कति भन्न चाहिनँ, अस्तिको डाउनफलको लोएस्ट प्राइसमा पाउनुहुन्छ भने इट्स अलवेज ग्रेट। त्योभन्दा बरु अरू कुनै किन्न चाहनुहुन्छ भने समिट राम्रो र पनि त्यसको ठिकै हामी मान्न सक्छौँ। अघिल्लो पटक डिभिडेन्ड दिएको छैन, यो पटक राम्रै देला। अब निर्धन उत्थान पनि राम्रो नै छ। तिनीहरूको चाहिँ नन पर्फर्मिङ लोन अलिक बढी छ, तर पनि एउटा दुइटा मैले स्क्रिप्ट बताएँ। माथिल्लो रेन्जमा जानुहुन्छ भने महिला, जीवन विकास, यिनीहरू त राम्रो नै छन्, तर पनि प्राइस चाहिँ बढी छ। त्यो तरिकाले माइक्रो फाइनेन्समा चाहिँ मैले धेरै स्क्रिप्ट बोल्न चाहिनँ। सिबिबिएल राम्रो छ। माइक्रो फाइनेन्समा तपाईँ आफै एनालाइसिस पनि गर्न सक्नुहुन्छ। अब सबैको फेभरेट सेक्टर भनेको हाइड्रो एन्ड फाइनेन्स। अब हाइड्रो र फाइनेन्समा चाहिँ थोरै एकदमै रिस्की सेक्टर छ, भोलेटाइल सेक्टर छ। अब हाइड्रोलाई चाहिँ कसैले गाली गरिराखेका हुन्छन्, फाइनेन्सलाई चाहिँ अब दिपेन्द्र अग्रवाल अनेक मान्छेहरूले चाहिँ प्रमोट गरिराखेका हुन्छन्। कसैले गाली गर्नुहुन्छ, कसैले रुचाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब हाइड्रोतिर हामी हेर्छौँ भने हाइड्रोमा इन्भेस्ट गर्दै हुनुहुन्छ, इन्भेस्ट त गर्ने नै होइन, ट्रेड गर्दै हुनुहुन्छ भने नेटवर्थ चाहिँ कम्तीमा पनि हेर्नु होला र इपिएस चाहिँ कम्तीमा पनि हेर्नु होला। जुनको नेटवर्थ 100 भन्दा कम छ, प्रफिट नै छैन, लसमा गइरहेको छ, त्यसमा म चाहिँ ट्रेड गर्दिनँ। जस्तै मैले 3वटा स्क्रिप्टको नाम लिएँ, त्यो नराम्रो म भन्दिनँ, तर म इन्टर नगर्ने जोशी, खानेखोला छ, त्यसपछि गएर अर्को चाहिँ हाम्रो दिव्येश्वरी छ, एउटा अर्को चाहिँ हाम्रो एनएचपिसी छ, यिनीहरूमा चाहिँ एचडिएचपिसी छ। यिनीहरूमा प्रफिट राम्रो हुन्छ। घरिघरि चाहिँ मैले साथीहरूलाई रिकमेन्ड गरिरहेको हुन्छु, उनीहरूले हाई रिस्क लिन चाहन्छन् भने, तर भने हामी नर्मल रूपमा त्यसमा ट्रेड गर्नु हुँदैन। किन? त अस्तिको डाउनफलमा सबैभन्दा निन्द्रा हराम गर्ने स्टक्सहरू तिनीहरू नै थिए। किन भन्दा न त्यो कम्पनी राम्रो छ, अब घट्न थाल्यो भने 50मै आउने हो कि भन्ने डर छ। त्यो तरिकाले चाहिँ नेटवर्थ 100 भन्दा माथि भएको हेर्नु होला। अहिले म बताउँछु कुन भनेर। र फाइनेन्सतिर हाइड्रोमा डिभिडेन्ड हिस्ट्री हेरेर फेरि काम छैन। फाइनेन्सतिर हेर्नुहुन्छ भने कम्तीमा पनि डिभिडेन्ड हिस्ट्री 10-15% दिएको हेर्नु होला। यसरी कुनैले पनि अहिलेको प्राइस जस्टिफाई गर्दैनन्, न त हाइड्रोले गर्छ न त फाइनेन्सले गर्छ। त्यो तरिकाले यसमा फन्डामेन्टल हेर्नु जरुरी छैन। तर हाइड्रोमा नेटवर्थ अलि पोजिटिभ भएको, इपिएस अलिअलि भएको, र फाइनेन्समा चाहिँ डिभिडेन्ड हिस्ट्री अलिअलि भएको हामी हेर्नुपर्छ। र म्याक्सिमम डिप, यसमा सबैभन्दा बेस्ट ट्रेडिङ स्ट्राटेजी नै सबैभन्दा डिप कुन गयो त्यही नै उठाउने हो। किन भन्दा आफ्नो मूल्यमा सबै फर्किन्छन्। ट्रेन्ड बुलिस नै छ, सबैभन्दा बढी चार्म यही दुईवटा सेक्टरमा छ। त्यस कारणले हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ लो क्यापिटल किन हेर्ने भन्दाखेरिमा अब यिनीहरू बढ्ने भनेको चलखेल भएर नै हो, पम्प एन्ड डम्प नै हो। र न त नर्मल रूपमा उहाँसम्म कसले पेल्न सक्छ र तपाईँ यदि पहिला नै इन्ट्री गर्नुहुन्छ र त्यसमा कसैले आएर पम्पिङ गर्छ भने तपाईँलाई फाइदा हुन्छ। त्यस कारणले फेरि पम्पिङ भइसकेकोमा नजानु होला। लो क्यापिटलले तपाईँले लो क्यापिटलमा पहिला नै इन्ट्री गर्नुहुन्छ भने फाइदा के हुन्छ भन्दा पछि आएर कसैले त्यसलाई उचाल्न पनि सक्छ। त्यस कारणले लो क्यापिटल छिटो मुभ पनि हुन्छ। फाइदाको कुरा लो क्यापिटलमा जानुहुन्छ भने धेरै राम्रो हुन्छ। अब हाइड्रोमा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मैले। आरएचपिएल किन्नुहुन्छ भने त्यो खासै धेरै दौडिँदैन, किनभने त्यसको हाई क्यापिटल छ। तर त्यसैको ठाउँमा तपाईँ आरआरएचपी लिनुहुन्छ भने त्यो छिटो दौडिन्छ, अलि लो क्यापिटल छ। मैले एउटा इक्जाम्पल मात्र दिएको भयो। त्यो तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। कम्पनी दुइटै ठिकै चाहिँ छन्। अब फाइनेन्सतिरको कुरा गर्ने भने फाइनेन्सतिरको मैले कुरा गरेँ भने धेरै साथीहरूले दिपेन्द्र अग्रवालले यो भन्यो त्यो भन्यो भन्नुहुन्छ। फाइनेन्स म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरिमा ट्रेडिङ गर्ने हो। तर मैले भने नि दिपेन्द्र अग्रवाल राम्रो नराम्रो होइन, हि इज अ ग्रेट म्यान। नेपाल सेयर बजारमा एकदमै राम्रो एक्सपिरियन्स छ, उहाँको डेप्थ कुराहरू थाहा छ, तितो सत्यहरू उहाँलाई थाहा छ होइन। उहाँ चाहिँ ग्राउन्ड लेभलमा काम गरेको मान्छे हो। उहाँले स्क्रिप्ट पनि नराम्रो रिकमेन्ड गर्नुहुन्छ भनेर मैले भन्दैन, राम्रो रिकमेन्ड गर्नुहुन्छ। अब धेरै साथीले टोपी लगाइदियो, टोपी मास्टर भन्नुहुन्छ। अरे भाइ त्यो के हो भन्दाखेरिमा त्यो कुरा बुझ्नु पऱ्यो। उहाँले भन्ने बित्तिकै धेरैजना मान्छेले किनिराखेका हुन्छन् र त्यसको मूल्य पहिला नै ओभर प्राइस हुन्छ। तपाईँ किन्न जाँदा त्यहाँ कतिले उठाइसकेका हुन्छन्, माथि गइसकेका हुन्छ र त्यस कारणले त्यो बढी ओभर प्राइस हो। उहाँले नराम्रो स्टक रिकमेन्ड गर्नुहुन्न, ओभर प्राइस रिकमेन्ड गर्नुहुन्छ। ओभर प्राइस हुन्छ। त्यस कारणले गर्दा उहाँको कुरा सुन्ने, उहाँबाट विजडम लिने, सिक्ने,
त्यो कुरा गर्ने हो। तर उहाँले भनेको स्क्रिप्ट चाहिँ कसैले नकिन्नु होला, यो मेरो रेकमेन्डेसन भयो। किन भन्दा त्यो धेरैलाई नै थाहा हुन्छ र ओभर प्राइस हुने गर्छ। लोजिक बुझ्नु होला, नराम्रो कम्पनी होइन, ओभर प्राइस भइसकेको हुन्छ। फाइनेन्सतिर यो भयो। केही कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स र हाइड्रोमा। अब यसमा चाहिँ म तपाईँलाई थोरै हाइड्रोमा चाहिँ कसरी हेर्ने भन्ने कुरा लैजान चाहन्छु। अब हाइड्रोमा नेगेटिभ नेटवर्थ भएको मैले अघि नै एउटा दुइटा नामको लिएँ, तिनीहरूमा नजानु होला। जस्तै चाहिँ एउटा दुइटा मैले चाहिँ अलि रिस्कको लागि मैले रिस्क लेख्नु पऱ्यो भने शिवाश्रीतिर खेल्ने गर्छु। यसको नेटवर्थ पोजिटिभ छ, खासै राम्रो त यसले गर्दैन, राम्रो कम्पनी त होइन। तैपनि यसको चाहिँ यहाँबाट मैले के गर्छु, यहाँ आउँछु, यो टपबाट अलि धेरै पटक गएको टप यो हो। यहाँबाट यो डाउनफल कति आयो, अस्तिको डाउनफलमा मैले हेरेको थिएँ, चाहिँ 24% डाउनफल आएको रहेछ भनेपछि यसमा मैले राम्रो प्रफिट गराउन सक्छु भनेर मैले यसमा एन्ट्री गर्न सक्छु होइन। यसरी चाहिँ तपाईँले एउटा स्क्रिप्टहरू हेर्न सक्नुहुन्छ। शिवाश्रीको कुरा मैले गरेँ, अर्को एसएचपिसी पनि ठिकै छ, त्यो चाहिँ मेरो फेभरेट स्क्रिप्ट। हाइड्रोमा म ट्रेड गर्नु पऱ्यो भने धेरै जसो चाहिँ एसएचपिसीमा गरिराखेको हुन्छु होइन। किन्ने इन्भेस्ट गर्ने होइन, स्क्रिप्ट ट्रेड मात्रै हो है त। मैले एउटा दुइटा स्क्रिप्टहरू मात्रै बताएँ। अब हाइड्रोमा कुरा गर्ने भने मैले तपाईँलाई फेरि पनि बताउँछु। एसएचपिसी यसमा राम्रो भेट्न सकिन्छ। आरआरएचपीको पनि नेटवर्थहरू ठिकै छ होइन। तपाईँले आफ्नो तरिकाले हेर्नु होला है, मैले कुनै पनि किन्नु भनेको होइन। ट्रेड गर्ने बेला अलिक सेफ चाहिँ हेर्नुपर्छ आफूले। एनएचपिसी यिनीहरूमा हेर्नु हुँदैन। आरआरएचपीको कुरा भयो। एसएसएचएलको पनि यसको नेटवर्थ पोजिटिभ छ। एएचपिसी पनि ठिकै नै छ। अप्पी खासै राम्रो त छैन, तर यसले चाहिँ अलिअलि प्रफिट चाहिँ गरिरहेको छ। त्यस कारणले अलिक सेफ खेल्ने हो भने चाहिँ यिनीहरू चाहिँ हामी हेर्न सक्छौँ, यिनीहरूमा ट्रेड गर्न सक्छौँ। अरू आरएचपिसीहरू यिनीहरू पनि राम्रो छ, तर यिनीहरूको प्राइस चाहिँ ओभर प्राइस छ, तिनीहरूमा खेल्नु हुँदैन। नचाहिँदो माथि छ, डाउनफल आयो भने धेरै नै तल जान सक्छ। हाइड्रोमा रिस्क लिएर खेल्ने भने यिनीहरू स्टकमा चाहिँ खेल्नु होला। जस्तै अन्य स्टकमा चाहिँ धेरै स्टक, युएमएचएल पनि राम्रो छ, युएमएचएल पनि राम्रो छ, अहिले मैले कुरा गर्दै सम्झेँ होइन। र म धेरै खेल्ने भनेको चाहिँ एसएचपिसी चाहिँ मलाई मनपर्ने गर्छ। अहिले चाहिँ म तपाईँलाई यति नै बताएँ। र फाइनेन्सतिरको कुरा गर्ने हो भने फाइनेन्सतिर त धेरै राम्रो छन्। जस्तै आरएलएफएल खासै राम्रो छैन, तर यसको प्राइस धेरै माथि पनि गइसकेको छैन। आइसिएफसी राम्रो छ, तर यसलाई उचालिराखेको छन्। अब मञ्जुश्री अलवेज राम्रो छ, धेरै माथि गइसक्यो। गुडविल राम्रो छ, जानकी पनि राम्रो छ। यिनीहरू चाहिँ राम्रो छन् होइन, तर यिनीहरूको प्राइस चाहिँ माथि गइसक्यो। चार्ट हेरेर त्यसमा चाहिँ ट्रेड गर्नु पऱ्यो है। इन्भेस्ट गर्न मैले कुनैमा पनि सजेस्ट गर्दिनँ, किन भन्दा यी सबै कुरा माथि गइसकेको छन्। यसरी हामीले फाइनेन्स र हाइड्रोको कुरा गऱ्यौँ। अब यसमा डाउनफल गएको बेलामा तपाईँले अब कुन किन्ने भन्ने लाग्यो भने हाइड्रो पावरमा सिम्पल छ। हाइड्रोमा तपाईँ खेल्दै हुनुहुन्छ भने पहिला त्यहाँबाट 3-4वटा कम्पनी आफ्नो लिस्टमा राख्नुहोस्, त्यसपछि यहाँ जानुहोस्। सबैभन्दा धेरै पटक टच भएको यहाँसम्म आएको रहेछ, जानुहोस्। त अब तपाईँले अहिले यहाँ किन्दै हुनुहुन्छ भने 17% डाउन रहेछ। अब यहाँसम्म आउँदो रहेछ भने कति पर्सेन्ट डाउन रहेछ भने त 23.94% डाउन रहेछ। माथिबाट तल आउँदा 24% डाउन भयो भने तलबाट माथि जाँदा कति पर्सेन्ट अप हुनसक्छ, तपाईँ त्यो पनि हेर्न सक्नुहुन्छ। तलबाट माथि जाँदा कति पर्सेन्ट फाइदा हुनसक्छ। जस्तै तपाईँ यहाँ इन्टर गर्नुभयो, मेरो टार्गेट यहाँ हो भन्नुहुन्छ भने तपाईँलाई 23% फाइदा हुँदो रहेछ। मेरो टार्गेट तपाईँले यहाँ हो भन्नुहुन्छ भने तपाईँलाई 30% फाइदा हुँदो रहेछ। भनिसके पछाडि ठिक छ त, इन्टर गर्न सकिन्छ। तर डोन्ट क्याच अ फलिङ नाइफ भनिन्छ, तल गइरहेको बेलामा नसमाउनु होला। आफ्नो रेन्जमा आए पछाडि, जस्तै यहाँ अल टाइम हाईमा आइसके पछाडि तपाईँले यसलाई एकुमुलेट गर्न सक्नुहुन्छ। यो शिवाश्री मैले किन्नुहोस् भनेको होइन, यहाँ एउटा स्टकको लागि मैले इक्जाम्पल मात्र दिएको। तपाईँले यो तरिकाले हेर्न सक्नुहुन्छ। यसरी हामीले हाइड्रोमा चाहिँ सिम्पल तरिकाले यो लगाउन सक्नुहुन्छ। अब इन्ट्राडे गर्ने कसरी म तपाईँलाई त्यहाँ पनि बताएको थिएँ। मैले तपाईँलाई पहिला पनि बताएको थिएँ कि मैले तपाईँलाई चाहिँ अहिले यहाँ बोनस टिप पनि दिन्छु भनेर। अब डिस्कस गरौँ हाउ डु आई सिलेक्ट ए कम्पनी, मैले चाहिँ कसरी सिलेक्ट गर्छु कम्पनीहरू भनेर। त्यसको लागि चाहिँ चार्टमा जानुभन्दा पनि पहिला सबैभन्दा पहिला म यहाँ फन्डामेन्टल स्क्रिनरमै आउँछु। फाइनेन्सियल स्टेटमेन्ट भन्दा पनि कम्पेरेटिभ एनालाइसिसमा आउँछु म। यहाँ आएर मलाई कुन सेक्टरमा इन्टर गर्नुहुन्छ, जस्तै मैले अघि नै बताइसकेँ। जस्तै मलाई चाहिँ फाइनेन्स सेक्टरमा जानु पऱ्यो भने फाइनेन्स सेक्टरमा, जस्तै फाइनेन्समा चाहिँ यो तरिका त नलगाउँला, तर पनि फाइनेन्समा जानु पऱ्यो भने जस्तै चाहिँ कुन फाइनेन्स राम्रो रहेछ भनेर यसरी मैले यहाँबाट मन लागेको फाइनेन्सहरू चाहिँ राम्रोसँग सिलेक्ट गर्छु। जस्तै मलाई जानकी फाइनेन्स राम्रो लाग्ला अरे, जस्तै सेन्ट्रल फाइनेन्स कुन फाइनेन्स राम्रो लाग्छ मलाई, मञ्जुश्री राम्रो लाग्ला। यहाँबाट मैले सर गोर्खा राम्रो लाग्ला, आइसिएफसी राम्रो लाग्ला। दे अल आर गुड, तिनीहरू राम्रो छन्, तर चाहिँ अब उनीहरूमा चाहिँ उचालिएको छ भन्ने कुरा हामी बुझ्नु पऱ्यो। अब यसरी चाहिँ सर र मैले यहाँबाट सिलेक्ट गरेँ सर र यहाँबाट हामी हेर्छौँ कुन कम्पनीले कस्तो बिजनेस गरेको रहेछ, त्यहाँबाट कतिको रन रहेछ, सबै यहाँबाट हेर्छु। कुनै कम्पनी मलाई राम्रो लाग्यो अनि म कहाँ जान्छु, फाइनेन्सियल स्टेटमेन्टमा जान्छु। जस्तै चाहिँ मैले अस्ति पहिला हेरेको चाहिँ एउटा इक्जाम्पलै दिन्छु, रियल इक्जाम्पल दिन्छु। सानीमा, जस्तै चाहिँ सानीमा ब्याङ्कको कुरा गर्ने भने मैले सानीमाको राम्रोसँग एनालाइसिस पनि गरेको थिएँ। फोर्थ क्वार्टरको रिपोर्ट अनुसार हामी हेर्छौँ भने सर्च गरौँ होइन।
फाइनेन्सियल स्टेटमेन्ट हामी हेर्दैछौँ, त्यसको कस्तो कस्तो बिजनेस ग्रोथ रहेछ, के गरेको रहेछ भनेर। सबैभन्दा राम्रो कुरा यसले 3 वर्षको दिन्छ, 75, 76, 76, 77, 77, 78, यानि कि यसले 3 वर्षमा यसको आफ्नो कस्टको ग्रोथ गरेको रहेछ। म सर यहाँबाट ब्यालेन्स सिटको त्यसको सर अध्ययन गर्छु, त्यसले रिजर्भहरू कतिको मेन्टेन गरेको छ, कस्तो ग्रोथ लिएर आएको छ भनेर यहाँबाट हेर्न सकिन्छ। प्रफिट एन्ड लसमा गएर फेरि त्यसले नेट इन्ट्रेस्ट इन्कम कस्तो छ, अपरेटिङ प्रफिट कस्तो छ, नेट अपरेटिङ प्रफिटमा कतिको ग्रोथ ल्याएको छ त्यो पनि हेरिन्छ। त्यस पछाडि की मेट्रिक्समा अर्निङ टु सेयरमा कस्तो ग्रोथ लिएर आएको छ, नन पर्फर्मिङ लोन कस्तो छ, त्यस पछाडि अनि तल गएर त्यसको आउटस्ट्यान्डिङ सेयरहरू कुन तरिकाले क्यापिटल ग्रो भएको छ, कुन तरिकाले त्यसको नेटवर्थ छ, रिटर्न अन एसेट, रिटर्न अन इक्विटी, डिस्ट्रिब्युटेबल प्रफिट, सम्पूर्ण कुराहरू हामी यहाँबाट हेरिसके पछाडि इन्डिभिजुअल कम्पनीको 3 वर्षको डेटा यहाँबाट थाहा हुने भयो। होल सेक्टरमा त्यो कम्पनीको पोजिसन कस्तो छ भन्ने कुरा यहाँबाट हामी सिलेक्ट गरेर कमर्सियल ब्याङ्कमा गएर सिलेक्ट गरेर हेर्न सक्ने भयौँ। त्यस कारणले यो तरिकाले हामी सिलेक्ट गरेर पहिला यहाँबाट फन्डामेन्टल सिलेक्ट गरिसके पछाडि अनि बल्ल टेक्निकलमा आउने। अनि टेक्निकलमा आइसके पछाडि जस्तै मैले एउटा अघि इक्जाम्पल हेरेको, हामीले हेरेको भनेको सानिमा ब्याङ्कको इक्जाम्पल हेरेको थियौँ। अब यहाँ आउँछौँ हामी चार्टमा आउँछौँ। चार्टमा आइसके पछाडि कस्तो छ त्यसको पोजिसन म त्यो हेर्छु। अब त्यसमा पनि मैले अझै सिम्पल तरिकाले धेरै पटक यो लेभलमा टेस्टिङ गरेको रहेछ। अब एकपटक यो बढ्दै बढ्दै गयो भने अब ब्याङ्कहरूको र्याली आयो भने आरामले यो यहाँसम्म आउन सक्छ। मैले त्यहाँ तल माथिबाट तल आउँदा 14% रेन्ज छ भने तलबाट यदि मैले यो रेन्जमा बाई गरेँ भने मैले यतातिर लगेर सेल गर्न भ्याएँ भने पनि मैले 17% रेन्ज पाउँदो रहेछु। जस्तै मैले एउटा रियल इक्जाम्पल नै दिन्छु। एमएनबिबिएलमा चाहिँ मेरो टार्गेट के छ भन्ने कुरा तपाईँलाई म सेयर गर्छु। जस्तै एमएनबिबिएलमा मेरो पुरानो होल्डिङ पनि थियो, तर अहिले पनि मैले इन्ट्री गरेको थिएँ। यो चाहिँ मैले एक्ज्याक्ट भन्नुपर्दा 672 or 73 तिर एन्टर गरेको छु। यसलाई चाहिँ 72 यही गऱ्यो भने केही छैन। जस्तै 71, 72मा एन्ट्री गरेँ भने मैले के टार्गेट राख्छु, मैले कसरी काम गर्छु त्यो हेरौँ है त। जस्तै मैले त्यहाँ एन्ट्री गरेँ, यो चाहिँ राम्रो रहेछ भने मैले पत्ता लगाएँ भने मैले पुरै यसमा चाहिँ राम्रोसँग इन्भेस्ट गर्दिनँ। जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी भनेर मैले हाम्रो च्यानलमा भिडियो बनाएको थिएँ, तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ। मैले यसमा टार्गेट राखेको छु, यसलाई चाहिँ मैले 850मा लगेर सेल गर्छु भनेर। किन भन्दा डिभिडेन्ड डिक्लेयर हुने बेलामा इट विल गो अप टु देयर, त्यहाँसम्म चाहिँ जान्छ। मेरो टार्गेट त्यही नै छ, न त्यहाँसम्म म आरामले होल्ड गर्दैछु। अब मैले यहाँ के गरेँ राम्रोसँग सुन्नुलाई है त। 670 राम्रोसँग सुन्नु, यहाँ क्यालकुलेटर आएको छ, म क्यालकुलेटरबाट तपाईँलाई देखाउँदैछु खास काम गर्ने कसरी हो भनेर। जस्तै 1000 किता मैले चाहिँ 1000 किता मैले कतिमा किनेँ, 672मा किनेँ भने मेरो लगानी कति भयो, 6,72,000 मेरो इन्भेस्टमेन्ट भयो। ठिक छ, यसलाई मैले 4-5 महिना 2-3 महिना होल्ड गरेँ भने यहाँबाट 6,75,000 छोडाउँ, 6,80,000 चाहिँ मलाई आयो भने म चाहिँ आरामले खुसी हुन्छु। किन भन्दा त्यो बेलामा केही मेरो प्रफिट पनि भयो र त्यहाँबाट मैले कसरी प्रफिट गर्छु अब हेरौँ है त। 6,80,000 भयो भने मैले मेरो पैसाको चाहिँ ब्याज पनि निस्क्यो भन्ने ठान्दछु। मैले 6,80,000 भयो, मसँग कति किता छ, 1000 किता छ, तर मैले यसलाई कतिमा बेच्दैछु, 850तिर लगेर बेच्दैछु। 850तिर लगेर बेच्दैछु भने 800 किता बेच्यो भने 850मा मेरो 6,80,000 आउँदो रहेछ भनेपछि मेरो 200 किता के भयो, त्यहाँबाट प्रफिट भयो। त्यसलाई चाहिँ मैले सधैँभरि राख्छु। त्यसमा मेरो पैसा लगानी पनि लागेको छैन, त्यो मेरो प्रफिट हो, त्यसलाई मैले छोडिदिन्छु। त्यसले डिभिडेन्ड दिन्छ, कम्पाउन्डिङ हुँदै जान्छ, त्यो बढ्दै जान्छ, मेरो पोर्टफोलियो स्ट्रङ हुँदै जान्छ। त्यो तरिकाले मैले चाहिँ दुईवटा डिम्याटबाट ट्रेडिङ गर्ने गर्छु। मेरो आफ्नो कुरा बताउनु पर्दा एउटाबाट ट्रेडिङ, अर्कोबाट इन्भेस्टिङ गर्ने तरिकाले। इन्भेस्टमेन्टमा चाहिँ मैले सधैँ जिरो इन्भेस्टमेन्ट स्ट्राटेजी लगाइरहेको हुन्छु। यहाँ बाई गर्यो, माथि गएको बेलामा आफ्नो इन्भेस्टमेन्ट निकाल्यो, प्रफिट भएको छोडिदियो। त्यो तरिकाले चाहिँ काम गर्ने भने बेस्ट हुनसक्छ। जस्तै चाहिँ एमएनबिबिएल मैले इक्जाम्पल दिएँ, त्यो चाहिँ रियल लाइफ इक्जाम्पल थियो। त्यो तरिकाले हामी काम गर्न सक्छौँ। जस्तै अब यसमा मैले युज गर्ने टुल्सहरू, टेक्निकल टुल्सहरू के युज गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ। जस्तै एमएक तपाईँलाई केही पनि आउँदैन भने यो मुभिङ एभरेजको क्रस पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यदि यो क्रस ओभर दियो भने यहाँ बाई गर्ने, यस्तो क्रस ओभर दियो भने सेल गर्ने, यो चाहिँ एकदम बेसिक कुराहरू भयो। जस्तै इएमएको 520को क्रस ओभर पनि हामी हेर्न सक्छौँ। इचिमोको पनि तपाईँले यहाँबाट यसरी युज गर्न सक्नुहुन्छ। इचिमोको मैले भिडियो बनाइसकेको छु। फ्र्याक्टल्सहरू एकदम सिम्पल छ, यसले कस्तो मोमेन्टम छ मात्रै जनाउँछ, कस्तो डिरेक्सन। सुपर ट्रेन्डले यसको ओभरअल ट्रेन्ड जनाउँछ, सुपर ट्रेन्डले ओभरअल ट्रेन्ड जनाइरहेको हुन्छ होइन। सुपर ट्रेन्डको कुरा भयो। बोलिन्जर ब्यान्डमा चाहिँ यो हाम्रो नर्मल बोलिन्जर ब्यान्ड हो। नर्मल भन्दा पनि मैले माथि चाहिँ अर्को बोलिन्जर ब्यान्ड स्ट्यान्डर्ड डेभिएसन 3 को पनि युज गर्छु। त्यसलाई केही पनि गाह्रो भएन। यो नर्मल बोलिन्जर ब्यान्डको यहाँ 2 को सट्टामा तपाईँले 3 गरिदिनुहुन्छ भने 3 को आइहाल्छ, त्यसमा केही पनि भएन। अब हेर्नुहोस् त, बोलिन्जर ब्यान्ड 3 भनेको चाहिँ 3 भन्दा बाहिर चाहिँ रेयरली जान्छ, झुकिएर जान्छ। 2 भन्दा बाहिर गयो भने सेल गर्ने, 3 तिर आयो भने चाहिँ तलको 3 मा आयो भने बाई गर्ने, यसरी बुझ्न सक्छौँ। यो 2, 3 पनि मैले युज गरिरहेको हुन्छु। अब पाइभट्स पोइन्ट तपाईँले यदि सपोर्ट एन्ड रेजिस्टेन्स पत्ता लगाउनै आउँदैन भने सिम्पल तरिकाले यो पनि युज गर्न सक्नुहुन्छ। यहाँ ट्रेडिसनलको सट्टामा गएर तपाईँले यहाँ फिबोनाची लगाउन सक्नुहुन्छ। अन्य कुराहरू पनि छन्, त्यो पनि युज गर्न सक्नुहुन्छ। पाइभट पोइन्टको पनि कुरा भयो। जस्तै अब धेरै साथीले भोल्युमलाई चाहिँ तल छुट्टै राख्ने गर्नुहुन्छ, म चाहिँ भोल्युमलाई यहाँ म्यासअप गरिदिने गर्छु। त्यो पनि एकदम सिम्पल छ। यसलाई तल भएको भोल्युमलाई चाहिँ यहाँ तपाईँ यहाँ यसरी समाएर लिएर आएर यहाँलाई छोडिदिनुहुन्छ भने म्यासअप हुन्छ।
अब इएमए 50 दिनको मुभिङ एभरेजले चाहिँ यसको डाइरेक्सन कता छ भनेर जनाइराखेको हुन्छ। त्यस कारणले यो पनि हामी युज गर्न सक्छौँ एक्सपोनेन्सियल मुभिङ एभरेजले। यसरी चाहिँ मैले एनालाइसिस गर्ने गर्छु। यता साइडमा चाहिँ यहाँ प्यारलल जोइन्टहरू पनि हेर्न सक्छौँ, अन्यको इलोइड वेभ पनि हामीसँग छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ प्राइस रेन्जहरू माथि गयो भने कहाँसम्म हुन्छ, यसरी हामीले सिम्पल तरिकाले ट्रेड गर्न सक्छौँ। यो तरिकाले मैले इन्भेस्ट गर्ने, अनि तपाईँहरूले सर स्क्रिप्टहरू सजेस्ट गर्ने, र एउटा इन्ट्राडेको पनि म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। इन्ट्राडे मैले तपाईँलाई सिकाएको थिएँ, अब चाहिँ हामी इन्ट्राडे कुरा गर्छौँ। यतिन्दाखेरि हामी कसरी इन्भेस्ट गर्ने, कसरी अप्नाउने भनेर सिक्यौँ भने अब हामी डाउनफल गएको बेलामा कसरी यसमा प्रफिट गर्न सक्छौँ त्यो पनि हेरौँ एकपटकलाई। जस्तै एउटा यो पनि रियल इक्जाम्पल हो। जस्तै मसँग चाहिँ साइनको चाहिँ 500 किता थियो भने त्यसलाई चाहिँ मैले के गरेँ, जस्तै 491मा आएको बेलामा राम्रोसँग सुन्नुलाई यो दिन चाहिँ एकदम लोएस्ट भएको थियो, यो एकदम लोएस्ट पनि भएको थियो, पछाडि फर्केको पनि थियो। त्यो दिनलाई चाहिँ मैले के गरेको थिएँ भन्दा 491 अल्ट एच गरिदिएँ मैले। यो रेन्जमा चाहिँ मैले आफूसँग भएमध्ये केही स्टक चाहिँ मैले यसमा उठाएँ। यसमा चाहिँ मैले केही पर्सेन्टेज केही स्टक्सहरू उठाएँ होइन। मसँग साइन पहिलेदेखि नै पनि थियो, त्यो दिनलाई पनि मैले 491मा आउँदा मैले 300-400 किता चाहिँ साइन यहाँबाट उठाएँ। त्यस पछाडि मैले के गरेँ, यो साइन बढ्दै गयो, साइन बढ्दै गर्दै गएर मैले यसलाई चाहिँ 24 समथिङ अराउन्ड 24 अल्ट एच 23 भयो चाहिँ 24मा चाहिँ मैले यसलाई लगेर मेरो पुरानो होल्डिङ चाहिँ मैले सेल गरिदिएँ। यो तरिकाले हामी इन्ट्राडे गर्न सक्छौँ। मसँग जस्तै 1000 किता थियो भने मैले यहाँ किनेँ 1000 किता, मसँग किनेको किता त यही नै छ, मसँग पहिलाको भएको लगेर मैले यहाँ सेल गरिदिएँ। तपाईँले बुझ्नुभयो नि होइन। मैले यहाँ आएर आफूसँग भएमध्ये केही स्टक्सहरू किनेँ, आफूसँग भएकै स्टक्स केही होल्डिङ चाहिँ मैले यहाँ आएर अपडेट गरेँ होइन। अनि त्यसलाई लगेर मैले फेरि यता मासतिर लगेर सेल गरिदिएँ। मसँग पहिला भएको माथि सेल गरेँ, मैले आजै तल किनेँ, मसँग भएको सेयर त जतिको थियो त्यति नै छ, तर यो बिचको मार्जिन जुन थियो त्यो त मैले मार्जिन त प्रफिटको रूपमा पाएँ नि त। यो तरिकाले हामीले इन्ट्राडे गर्छौँ भने डाउनफल गएको बेलामा पनि हामीले आफ्नो लसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। त्यसमा के गर्ने, यदि तल जान्छ भन्ने प्रेडिक्सन भयो भने माथि बेच्ने, तल गएर किन्दैन। जस्तै यो दिन तल जान्छ भन्ने प्रेडिक्सन तपाईँलाई लाग्थ्यो भने यहाँ तपाईँले बेचिदिने, अनि यहाँ गएर तपाईँले किन्दिनै गर्नुहुन्थ्यो भने यो बिचको मार्जिन त तपाईँले खानुहुन्थ्यो र यो तपाईँको चाहिँ सेयर त तपाईँसँग नै हुन्थ्यो। त्यो चाहिँ हामीले डाउनफलको बेलामा गर्ने। यदि तपाईँलाई बढ्छ भन्ने लाग्यो भने, जस्तो यो दिन बढ्छ भन्ने लाग्थ्यो भने तपाईँले चाहिँ खै अल्ट एच यहाँ किनिदिने गर्ने र यहाँ तपाईँले गएर बेच्न सक्नुहुन्थ्यो। सिम्पल भयो होइन। यतातिर चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्थ्यो। यो तरिकाले चाहिँ हामीले इन्ट्राडे गऱ्यौँ भने एकै दिनमा आफूसँग भएको सेयरमा चाहिँ प्रफिट लिन सक्छौँ। आफूसँग जे थियो त्यो आफूसँग नै हुन्छ, प्रफिट चाहिँ हामी बनाउन सक्छौँ। यो चाहिँ हाम्रो इन्ट्राडेको कुरा मैले बताएँ। र मैले स्टक कसरी सिलेक्ट गर्छु त्यो सर यहाँ इन्डिकेटर्सहरू छन्। अब आरएसआईलाई छोड्नु नै भएन। यसरी चाहिँ हामी सिम्पल तरिकाले स्टक सिलेक्सन गर्ने गर्छौँ। फिबोनाची कहिले पनि युज गर्न नभुल्नुहोला। यसलाई चाहिँ हामीले रिट्रेसमेन्टको रूपमा पनि युज गर्ने गर्छौँ होइन। अब कसरी सिलेक्ट गर्ने, एउटा दुइटा मैले सिलेक्ट गरेको पनि यहाँ तपाईँलाई लोड गरेर देखाएँ भने मैले, जस्तै चाहिँ एमएनबिबिएलको मैले एउटा सिम्पल देखाउन चाहेँ। मैले सेभ गरेर राखेको छु। भिडियो लामो हुनसक्छ, तर तपाईँलाई केही पक्कै पनि यहाँबाट केही सिक्नुहुन्छ भनेर मात्रै मैले लामो बनाइराखेको छु। सिम्पल चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, ड्र गरेको थिएँ मैले। यो चाहिँ हाम्रो सर यो ट्रेन्ड लाइनको कुरा पनि भयो, यसमा कसरी गइरहेको छ भनेर। अब यहाँ चाहिँ मैले फिबो रिट्रेसमेन्ट लगाएको थिएँ, यहाँबाट यहाँ जाँदा कहाँसम्म डाउनफल आउन सक्छ भनेर। त्यस कारणले मैले 677 भनेको गोल्डन रिट्रेसमेन्ट हुन्छ, यहाँभन्दा तल आयो भने मैले हाम्रो ग्रुपमा चाहिँ बाई गर्न सक्नुहुन्छ भनेर हाम्रो साथीहरूलाई रिकमेन्ड गर्ने गरेको थिएँ। त्यो तरिकाले 677 भन्दा तल मैले एक्युमुलेट गरेको थिएँ। मेरो चाहिँ 674 को बाइङ रहेछ। अघि नै मैले कति भनेको थिएँ, 674 को मेरो बाइङ रहेछ। त्यो तरिकाले आफूले किन्न सक्नुहुन्छ। मैले किनेको चाहिँ यसरी होरिजेन्टल लाइन बनाएर राख्ने गर्छु र मेरो टार्गेट सिम्पल नै छ। अब मैले यहाँबाट यहाँ रिट्रेसमेन्ट भयो भने मैले यतासम्म कहाँसम्मको टार्गेट राखेको छु भनेर अब यहाँ हेर्न सक्नुहुन्छ। गोल्डन रिट्रेसमेन्ट आउन सक्नुहुन्छ। तपाईँले केही प्रफिट बुक गर्ने भने 780 तिर बुक गर्न सक्नुहुन्छ, त्यो गोल्डन रिट्रेसमेन्ट हुन्छ। र यहाँ माथि चाहिँ मेरो टार्गेट 850सम्म हामी राख्न सक्छौँ। यो तरिकाले मेरो सिम्पल एनालाइसिस हुन्छ। यसमा धेरै कुरा केही पनि हुँदैन। हेर्नु पऱ्यो भने मैले यहाँ बोलिन्जर ब्यान्ड ओपनहरू गरेर राखेको हुन्छु, त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा भयो। जस्तै चाहिँ सुपर ट्रेन्ड यसको अहिले पनि नेगेटिभ छ। त्यस्तो तरिकाले सिम्पली एनालाइसिस गर्न सकिन्छ। मैले चाहिँ सिम्पल यो तरिकाले गरिराखेको हुन्छु। यो एमएनबिबिएलको मैले गरेको एउटा स्क्रिप्ट भयो। जस्तै चाहिँ अब आरएलएफएलको कुरा गर्ने भने यो रेन्जभित्र हिँडिरहेको थियो भने यसमा सिम्पल छ। यहाँ आयो भने किन्दैन, यहाँ आयो भने बेच्ने, यहाँ आयो भने किन्ने, यता आयो भने बेच्ने। मैले यता किनेको थिएँ, यहाँ लगेर बेचेको थिएँ। सिम्पल तरिकाले काम गर्न सकिन्छ। यो तरिकाले हामीले सिम्पल हुन्छ। ट्रेडिङमा खासै गाह्रो केही पनि हुँदैन, तर ख्याल पुऱ्याउनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो। यसरी हामीले काम गर्न सक्छौँ। त्यस्तो हाई एडभान्स केही पनि जान्नु पर्दैन। धेरै साथीहरूले आफ्नो यो चार्टै नबुझिने गराइराख्नु भएको हुन्छ। यति धेरै हुन्छ चार्टमा डिटेल्सहरू,
त्यति धेरै डिटेल्सहरू चाहिँदैन। सिम्पल तरिकाले एसएचपिसीको चार्ट पनि लोड भएको छ। मैले यसमा सिम्पल ओभरभ्यू लगाएको थिएँ। यो यसको ट्रेन्ड लाइनको सपोर्ट रहेको छ। यसमा हामी रिट्रेसमेन्ट हेर्ने हो भने यसरी दौडिरहेको हुन्छ। यो बक्स प्याटर्नमा थियो। यदि यो बक्सभन्दा बाहिर ब्रेकआउट दिन्थ्यो भने यसले एन्ट्री पोजिसन दिन्थ्यो भने तलतिर गयो भने डाउनवर्ड मुभमेन्टको सङ्केत गर्यो। अब यहाँ आरएसआई पनि तलतिर गइरहेको छ। यो तरिकाले हामीले सिम्पल यसमा के एनालाइसिस छ हेर्नु त, सबै कुरा एकदमै सिम्पल छ। तपाईँ यो तरिकाले काम गर्न सक्नुहुन्छ। चार्टलाई नचाहिँदा नबुझिने बनाउनु जरुरी छैन। अहिलेको लागि मैले यति नै भन्न चाहेँ। आजको भिडियोमा हामी धेरै लामो कुरा गरिसक्यौँ। कम्पनी कसरी सिलेक्ट गर्ने, इन्ट्राडे कसरी गर्ने, मैले धेरै कुराहरू कभर गरिसकेँ। तपाईँलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्यो होला। आज मेरो मोटिभ भनेको तपाईँ यो बेलामा कता छिर्ने, कुन कम्पनी हेर्ने, सबै डाउन गइरहेको बेलामा के गर्ने भन्ने तपाईँलाई थाहा भएन भने आज मैले रिकमेन्ड गरेको केही स्क्रिप्टहरू त्यो रेन्जमा पाउनुहुन्छ भने ढुक्कसँग उठाउँदा हुन्छ। मैले कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा राम्रोसँग भनेको छु कुन राम्रो छन् भनेर। डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो छ, अरू पनि राम्रो छन्, तर मैले मेनली एउटा दुइटा फोकस गरेँ। कमर्सियल ब्याङ्कमा पनि एउटा दुइटा राम्रो छन्। अहिले मैले भनेको सबै राम्रो छन्, तर त्यहाँ चाहिँ हामीले इन्ट्री गरिहाल्नु हुने। नन लाइफमा पनि एउटा दुइटा राम्रो मैले अघि नै बताएँ। त्यो तरिकाले स्क्रिप्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले यति नै भन्न चाहेँ। धेरै कुरा मैले भनिनँ। आजको भिडियो धेरै लामो भयो, कस्तो भयो कमेन्ट गर्नु होला र मोस्ट इम्पोर्टेन्ट यो भिडियो सेयर गर्नु होला। मैले आजसम्म कुनै पनि भिडियो सेयर गर्नु होला भनेको थिएन। यो आजको म भन्दैछु किन भन्दा यहाँ धेरै कुराहरू कभर भएको छ। हेर्दाखेरि सिम्पल भए पनि कसरी स्क्रिप्टहरू सिलेक्ट गर्ने धेरै कुराहरू मैले यहाँ बताएको छु। त्यस कारणले जतिजनाले सक्नुहुन्छ यो सेयर गर्नुभयो भने उहाँहरू धेरै लसमा चाहिँ जानुहुन्न। हाइड्रो पनि कसरी सिलेक्ट गर्ने म धेरै कुरा सिकाएको छु यसमा। त्यस कारणले गर्दाखेरिमा भिडियो सिम्पल छ। मैले आज पावर पोइन्टबाट तपाईँलाई सेयर गरेँ। धेरै टाइम पनि थिएन मसँग, त्यस कारणले मैले एकदम हतारमा बनाएको भिडियो थियो। त्यस कारणले आजको भिडियोमा यति नै। म फेरि पनि भिडियो लिएर आउनेछु। अहिले थोरै व्यस्तताको कारणले गर्दा ल्याउन पाइरहेको छैन भने फेरि पनि भेट हुनेछ। टिल देन ह्याभ अ गुड टाइम। थ्याङ्क यू अल अफ यू।